तपाईंले स्वागत छ हाम्रो इन्जिनियरिङ युट्युब च्यानलमा। आज हामीले डिप्लोमा इन सिभिल इन्जिनियरिङको सर्वेइङ फिफ्थ सेमको चाहिँ आज चाहिँ हामी थ्योरी पोर्सन गर्छौँ, जुन कि न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। अनि आजको क्वेसन रहेको छ हाम्रो ड्राइभ एन एक्सप्रेसन फर डिटर्मिनेसन अफ होरिजेन्टल डिस्टेन्स एन्ड एलिभेसन अफ डिस्टेन्स अब्जेक्ट वेयर द इन्स्ट्रुमेन्ट एक्सिस आर एट डिफरेंट लेवल। यो कुरा यहाँ ध्यान दिनु, डिफरेंट लेवल ठीक छ, एंड द बेस अफ द अब्जेक्ट इन एक्सेसिबल। ओके, यहाँसम्म कुनै कन्फ्युजन छैन। यदि एक्सेसिबल के हो, इन एक्सेसिबल के हो, यो कुरा बुझ्नु भएको छैन भने प्लिज यो भन्दा पहिलाको भिडियोहरू हेर्न सक्नुहुन्छ, जुन कि तपाईँको डिस्क्रिप्सन बक्समा दिएको छ त्यसको लिङ्क, अथवा तपाईँले प्लेलिस्टमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। योभन्दा पहिला चाहिँ हामीले दुईवटा केस सायद गरिसकेको छौँ हामी, होइन दुईवटा हो, दुईवटा केस गरिसकेको छौँ। यदि त्यो हेर्नु भएको छैन भने प्लिज इन प्लेलिस्टबाट गएर तपाईँ हेर्न सक्नुहुन्छ। अनि आज हेर्नुहोस् त यहाँ, अब यो जुन छ तपाईँको क्वेसन डिफरेन्ट लेभल, डिफरेन्ट लेभलमा के हुन्छ, तपाईँको दुईवटा केस आउँछ, ए इज हायर अथवा बी इज हायर भनेर, ठिक छ। यो दुईवटै केसमध्ये तपाईँलाई कुनै एउटा सोच छ, ए इज हायर भनेर अथवा बी इज हायर भनेर। यदि केही सोधिएन, सिधै भनिदियो कि डिफरेन्ट लेभल छ भने, त्यो अवस्थामा हामीले दुइटै गर्नुपर्छ, यो कुरा ध्यान दिनुहोला। ओके, अनि यो चाहिँ के हुन्छ, तपाईँको 8 मार्कको लागि सोध्छ एक्जाममा। ल अब हेर्नुहोस् त, यो क्वेसन तपाईँले 2076 सालमा, 2066 सालमा, 2067 सालमा सोधेको क्वेसन छ। अनि यहाँ हेर्नुहोस्, यो एज हायर भनेर तपाईँलाई कतिचोटि सोधेको छ, 2076, 2074, 2073 अनि 2069 सालमा सोधेको रहेको छ। यहाँ केस नम्बर वानमा हामी के गर्छौँ, ड्राइभ एन एक्सप्रेसन फर डिटर्माइनिङ होरिजेन्टल डिस्टेन्स एन्ड एलिभेसन अफ डिस्टेन्स अब्जेक्ट फर्मुला फर द केस वेन द इन्स्ट्रुमेन्ट एक्सिस एट डिफरेन्ट लेभल एन्ड इन्स्ट्रुमेन्ट एक्सिस एट ए इज हायर। यो कुरा यहाँ ध्यान दिनु होला, ठिक छ, यहाँसम्म कुनै कन्फ्युजन नहुनुपर्ने। अब यसको हेरौँ, मैले फिगरलाई बुझौँ अहिले अलि, ठिक छ। अब यो के छ त, हाम्रो स्टाफ हो, होइन, त्यसपछि इन्स्ट्रुमेन्ट हाम्रो के छ त, एउटा एमा छ अनि एउटा बीमा छ हाम्रो। त्यसपछि अब हाम्रो यहाँ हेर्नुहोस् त, यसको लाइन अफ साइट, होरिजेन्टल लाइन अफ साइट जुन छ तपाईँको, यहाँ एउटा हामीले एफमा लगेको छौँ, कसको त बीको, अनि एको जुन छ त्यो चाहिँ हामी कहाँ लगेको छौँ, ईमा लगेको छौँ, ठिक छ। ल त्यसपछि यहाँ ए ड्यासदेखि लिएर जीसम्मको डिस्टेन्स जुन छ तपाईँको के छ त, H1 छ। त्यस्तै हाम्रो यहाँ बी ड्यासदेखि लिएर, बी ड्यास भनेको हाम्रो यो लाइन आयो नि त, यहाँदेखि लिएर जीसम्मको डिस्टेन्स जुन छ तपाईँको H2 रहेको छ। यहाँसम्म कुनै कन्फ्युजन छैन। अब यहाँ के भनेको छ, ए इज हायर। अब ए इज हायर भन्नुको मतलब के छ त, हाई एल्टिट्युडमा हुनु पऱ्यो, के त हाम्रो ए इन्स्ट्रुमेन्ट, ए त हाम्रो हाईमा छ नि एज कम्पेयर टु बी, होइन, हाम्रो यो के भयो, हाईमा भइसक्यो। त्यसपछि हाम्रो यहाँ बीको सेन्टरदेखि लिएर एसम्मको सेन्टर जुन छ, सेन्टरसम्मको डिस्टेन्स जुन छ तपाईँको स्मल डी छ। त्यस्तै एदेखि लिएर बटम अफ अब्जेक्ट, होइन, यो जुन टावर छ त्यसको बटम के छ त, हाम्रो एफ रहेको छ। अनि एएफको डिस्टेन्स जुन छ तपाईँको के छ त, क्यापिटल डी रहेको छ, होइन। त्यसपछि हाम्रो यहाँ हेर्नुहोस् त, फिगर इन्स्ट्रुमेन्ट एक्सिस ए इज हायर, हामी फिगरको नाम लेखिदिएँ। त्यसपछि हामी के एज्युम गर्छौँ भन्दाखेरि, α1 इक्वल टु के हुन्छ, एङ्गल अफ एलिभेसन अफ जी एट ए, ठिक छ। ल अब यो एकचोटि तपाईँ पढिहाल्नु होला, यो बुझ्न सक्नुहुन्छ, एकदम सिम्पल ल्याङ्ग्वेज छ यसमा। त्यसपछि अब हेर्नुहोस् यहाँ, अब हामी के जान्छौँ कि यता, नाउ फ्रम एङ्गल जी एडएस ई, ठिक छ, जी एडएस ई। अब जी एडएस ईमा हेर्नुहोस् त, यहाँ जी एडएस ई हाम्रो यो भयो नि त, यो ट्रेङ्गल, यतिवाला पोर्सन अल्फा वान इक्वल टु, हाम्रो हामी के लेख्न सक्छौँ, टेन अल्फा वान इक्वल टु हामीले H1 बाई, हामी के गर्छौँ, यो डी छ नि त, यहाँदेखि लिएर यहाँसम्म के छ हाम्रो, यो डी छ, क्यापिटल डी। त हामी यहाँ के गर्छौँ, यहाँ हेर्नुहोस् त, यही गरेको छु, α1 इक्वल टु एच बाई डी, ठिक छ। हामीले यसलाई के मानिदिने, इक्वेसन वान। ओके, हामी यसलाई इक्वेसन वान मान्दैनौँ, अथवा एक अति एक स्टेप अरू बढाइदिन्छौँ हामी। यहाँ H1 इक्वल टु हामी लेखिदिन्छौँ यहाँ डी टेन अल्फा वान इक्वल, इक्वेसन वान मान्दै उसले। ओके ल त्यसपछि अब हामी जान्छौँ, फ्रम ट्रेङ्गल जी बी ड्यास एफ। अब हेर्नुहोस् त, यो कुन ट्रेङ्गल रहेको छ, जी बी ड्यास एफ,
हामी यो ठूलो वाला ट्रायंगल में आयो नि त हो तब हाम्रो के हुन्छ tan alpha 2 equal to tan alpha 2 equal to हाम्रो हुन्छ कैपिटल एच H2 हुन्छ हैन एच H2 हेर्नुस् त यो हाम्रो के छ त यो हाइट हाम्रो यो हो नि त यसको लागि यो ट्रायंगल को लागि एच H2 हाइट हो नि त हाम्रो यो हो हामी के गर्नु एच H2 हैन त्यसपछि हाम्रो के हुन्छ स्मल डी प्लस कैपिटल डी अब स्मल डी प्लस कैपिटल डी किन किनभने हाम्रो यहाँ देखि लिएर यहाँसम्मको डिस्टेन्स भनेको के त यो स्मल डी यहाँदेखि लिएर यहाँसम्मको छ अनि यो क्यापिटल डी यो भयो त हामीले टोटल डिस्टेन्स आयो नि ओरिजिनल डिस्टेन्स हो त्यही हामी के गर्दे त डी प्लस डी गरिदिए ठिक छ अब ल अब हेर्नुहोस् यहाँ अब हामी के गर्छौँ एच टू इक्वल टू हामी निकालिदिन्छौँ कि एच टू इक्वल टू टेन अल्फा टू डी प्लस क्यापिटल डी यसलाई इक्वेसन हामी के गरिदिन्छौँ इक्वेसन हामी टू मानिदिन्छौँ होइन ल अब यहाँ हेर्नुहोस् त अब हामी के गर्न सक्छौँ यहाँ यदि हामीले यस टू माइनस यस वान माइनस एस टू गर्छौँ भने हाम्रो यो भ्यालु आइहाल्छ यहाँ ध्यान दिनुहोस् यहाँ ध्यान दिनुहोस् यो तपाईँको यति हामीले निकाल्नु पऱ्यो भने हाम्रो यो टोटल यहाँदेखि लिएर यहाँसम्म के छ एस वान छ होइन अनि यहाँदेखि लिएर यहाँसम्मको के छ त एस टू छ यदि हामीले यति पोर्सन निकाल्नु पऱ्यो भने हामी यहाँ के गर्न सक्छौँ यस वान माइनस एस टू गर्न सक्छौँ नि त यसको यो यति निकाल्नको लागि हामी के गर्छौँ एस टू माइनस यस वान माइनस एस टू होइन हामी यहाँ लेख्दिने यो जुन यति पोर्सन छ यसलाई म यस मान्छु त यस इक्वल टू के हुन्छ एस टू माइनस सरी एस वान माइनस एस टू ठिक छ ल यस वान माइनस मतलब ठुलोबाट हामी के गर्छौँ सानो घटाउँछौँ भने हाम्रो यति पोर्सनको हाम्रो आइहाल्छ ठिक छ ल हामी त्यही गर्छौँ यहाँ ल यहाँ हामी के गरेँ त यस वान माइनस एस टू गरिसकेँ अब यहाँ एउटा कुरा यहाँ सुन्नुहोस् त हामीले यो एच टू माइनस एच वान गर्छौँ भने हामीले एच टू माइनस एच वान गर्छौँ भने हाम्रो यो यति पोर्सन आउँछ यति पोर्सन जुन कि यसको बराबर छ होइन त हामी यो मजाले गर्न सक्छौँ एच टू माइनस एच वान हामी त्यही गर्ने यहाँ एच टू माइनस एच वान इक्वल टू हामी के गरिदिने एस गरिदिने त हामीले एस इक्वल टू हामीले यहाँ एच टू माइनस एच वान गर्न सक्छौँ यहाँ एच टू माइनस एच टू एच वान होइन यही गर्छौँ हामी एच टू माइनस एच वान हाम्रो एच टू कति रहेको छ एस इक्वल टू हाम्रो एच टू कति रहेको छ टेन अल्फा टू डी प्लस क्यापिटल डी ठिक छ माइनस एच वान कति छ हाम्रो डी टेन अल्फा वान ठिक छ यतिसम्म त कन्फ्युजन नहुनुपर्ने ओके ल अब अगाडि हामी बढ्छौँ ल हेर्नुहोस् त यहाँ एस इक्वल टू हामीले यसलाई मल्टिप्लाई गर्छौँ भने के हुन्छ स्मल डी टेन अल्फा टू प्लस क्यापिटल डी टेन अल्फा टू माइनस स्मल डी होइन टेन अल्फा वान यतिसम्म त कन्फ्युजन हुनुपर्ने ठिक छ यहाँसम्म बुझिसक्नु भएछ ओके ल अब डिडी जुन छ नि त्यो हामी एक साइडमा गर्छौँ जुन कि हाम्रो क्यापिटल डीवाला जुन छ त्यो सबैले म एक साइडमा गर्छु ठिक छ यहाँ हेर्नुहोस् यहाँ यो माइनस यता आउँछ भने के हुन्छ प्लस भइहाल्छ त डी टेन अल्फा वान ठिक छ माइनस यो प्लसमा छ भने यता आउँछ भने के हुन्छ माइनसमा भइहाल्छ त डी टेन अल्फा टू ठिक छ अब ल यसलाई म यतै राख्छु ठिक छ स्मल डीवाला छ त्यस कारणले गर्दा म यसलाई यतै राख्छु डी टेन अल्फा टू अब यो के छ एस प्लसमा छ यता जान्छ भने के हुन्छ त माइनसमा भइहाल्छ कुनै प्रब्लम नहुनुपर्ने अब यसलाई यसबाट हामी के गर्छौँ डी कमन लिइहाल्छौँ डी कमन लिन्छु भने यहाँ के हुन्छ टेन अल्फा वान होइन माइनस टेन अल्फा टू ठिक छ ल अब हामीले इक्वल टू के लेख्न सक्छौँ डी टेन अल्फा टू माइनस एस ठिक छ यहाँसम्म कन्फ्युजन नहुनुपर्ने अब डी इक्वल टू हामी यहाँ के लेख्ने डी इक्वल टू हामी लेख्छौँ स्मल डी टेन अल्फा टू माइनस एस डिवाइड टेन अल्फा वान माइनस टेन अल्फा टू ठिक छ अब हामीले यहाँ डी इक्वल टू क्यापिटल डी इक्वल टू स्मल डी टेन अल्फा टू माइनस एस इन्टु वान गर्न सक्छु वानले
मल्टिप्लाई गर्दाखेरि के हुन्छ केही फरक पर्दैन त्यसकारणले गर्दा म यहाँ 1 ले मल्टिप्लाई गरे त्यसपछि हामी यहाँ के लेख्न सक्छौ तल हाम्रो के छ tan alpha 1 tan alpha 1 minus tan alpha 2 ओके tan alpha 2 अब के गर्ने अब हामी के गर्छौ त यो हामी यहाँ हेर्ने अब हामीले यहाँ हेर्ने tan alpha 2 छ नि त tan alpha 2 छ भने हामी के गर्छौ यहाँ 1 को सट्टामा tan alpha 2 भए tan alpha 2 ले के गर्ने त मल्टिप्लाई गर्दिने यहाँ यहाँ हेर्नुस् tan alpha 2 minus s into अब यहाँ 1 को सट्टामा हामी यो लेख्न सक्छौ tan alpha 2 by tan alpha 2 किनभने tan alpha 2 by tan alpha 2 गर्दा के हुन्छ त 1 नै आउँछ काट्यो भने यसलाई हैन त्यसले खासै फरक पर्दैन यहाँ अब यहाँ हेर्नुस् यहाँ के लेख्नु tan alpha 1 minus tan alpha 2 ठीक छ ल यहाँसम्म त कुनै कन्फ्युजन नहुनु पर्ने ल अब हामी के गर्छौँ यहाँ अब यहाँबाट हामी कमन लिने के त यहाँ हेर्नुहोस् यहाँ tan alpha 2 छ यहाँ पनि tan alpha 2 भयो त हामी कमन लिन सक्छौँ मजाले सकिन्छ त हामी के गर्ने यहाँ tan alpha 2 यहाँ कमन लिदिने त्यसपछि d माइनस s इन्टु 1 बाई के आउँछ यहाँ tan alpha 2 आउँछ tan alpha 2 ठिक छ ल अब डिभाइड बाई के अब यहाँ tan alpha 1 माइनस tan alpha 2 ठिक छ यहाँसम्म कुनै कन्फ्युजन नहुनु पर्ने ल त्यसपछि अब हेर्नुहोस् यहाँ tan alpha 2 d माइनस अब यहाँ 1 बाई tan alpha इक्वल टु के हुन्छ हामी यसलाई के लेख्न सक्छौँ s इन्टु कोट लेख्न सक्छौँ कोट अल्फा 2 हो कोट अल्फा 2 हामी लेख्न सक्छौँ 1 बाई tan बराबर के हुन्छ कोट हुन्छ त्यस कारणले गर्दा हामी यो लेख्न सक्छौँ ठिक छ ल अब हेर्नुहोस् यहाँ tan alpha 1 माइनस tan alpha 2 होइन ल यति के भयो त यो हाम्रो यो चाहिँ d को लागि यो फर्मुला आइसक्यो यो बुकमा दिएको छ यस्तै गरिदिनु होला राम्रो हुन्छ होइन मार्क काट्ने चान्स हुँदैन होइन तर के हुन्छ त टिचर बुझ्ने हुन्छ भने यहाँ पनि दिइहाल्छ यदि बुझ्ने हुन्न भने के हुन्छ त यहाँसम्म हामी गरिदिन्छौँ एकदम मार्क्स काट्ने त चान्स किन दिने हामी यहाँसम्म गरिदिने नि ब्रेकडाउन त गर्नु छ ब्रेकडाउन गरिदिने ओके ल अब यो के त हाम्रो यो यहाँबाट हामी एकुरेट डी हामी निकाल्न सक्छौँ एज रेफरेन्स टु बुक ठिक छ ल बुक बुकमा यस्तै दिएछ त्यस कारणले गर्दा हामी यस्तै बनाइदिने केही फरक पर्दैन यसबाट ल यति भयो ओके ल अब हामीले के चाहियो त हामी त डी निकालिसक्यो भनेको थियो कि त होरिजेन्टल डिस्टेन्स निकाल्नको लागि होरिजेन्टल डिस्टेन्सको लागि हामीले फर्मुला ड्राइभ गर्नको लागि भनिएको थियो यो त हामी गरिदिएँ त्यसपछि अब हामीले के निकाल्नुपर्छ त आरएल निकाल्नुपर्छ होइन त आरएल निकाल्नुपर्छ भने हामी के गर्ने यहाँ हेर्नुहोस् त आरएल हामीले कसको निकाल्नुपर्छ त आरएल हाम्रो सीको निकाल्नुपर्छ नि त यहाँ हेर्नुहोस् त यहाँ जीको होइन यो हाम्रो टप के छ त यो टावरको टप भनेको जी छ त हामीले जीको आरएल निकाल्नुपर्छ भने हामी के गर्छौँ आरएल अफ बेन्चमार्क प्लस हामी के गर्छौँ यहाँ एस वान प्लस एच वान होइन यदि हामीले यसको यदि हामी के गर्छौँ एलिभेसन निकाल्छौँ भने हामी के गर्छौँ आरएल अफ बेन्चमार्क प्लस यो हो यहाँसम्मको एस वान हुन्छ यहाँदेखि लिएर यहाँसम्म एस वान दिएको छ एस वान प्लस हामी के गर्छौँ एच वान गरिदिन्छौँ ठिक छ एउटाबाट यो भइहाल्यो त्यस्तै सिमिलरली हामी लेखेर के गर्न सक्छौँ नि भन्दाखेरि आरएल अफ बेन्चमार्क प्लस एस टू प्लस एच टू हामी यो गर्न सक्छौँ यहाँदेखि लिएर यहाँसम्म त एच टू भइहाल्यो त्यसपछि हामीले यहाँ के गर्छौँ एच टू जोडिदिन्छौँ भने के हुन्छ हाम्रो यहाँको एलिभेसन आइहाल्छ त हामी यहाँ त्यही गरिदिन्छौँ यहाँ लेख्ने आरएल अफ जी इक्वल टु आरएल अफ बेन्चमार्क बेन्चमार्क प्लस एस वान प्लस एच वान ठिक छ ल यो एउटा कन्डिसन भयो हाम्रो होइन ल अब एच वान कसरी निकाल्ने एच वान कसरी निकाल्ने यहाँ हेर्नुहोस् त अब यहाँबाट यो इक्वेसन छ नि यहाँ इक्वेसन वानमा यदि हामीले डीको भ्यालु यहाँ डी छ एच वान इक्वल टु के दिएको छ डी टेन अल्फा वान छ त हामीले यो डीको भ्यालु हामी यहाँ राखिदिन्छौँ भने इक्वेसन वानमा के छ हाम्रो एच वान आइहाल्छ हामी यहाँ त्यही लेखिदिने एक अलि यसलाई ब्रेकडाउन गरिदिनुहोस् आरएल अफ बेन्चमार्क प्लस एस वान प्लस अब एच वान इक्वल टु हामी के गर्ने अब डीको सट्टामा हामी के कति राख्छौँ यहाँ टेन अल्फा टू
डी माइनस एस कोट अल्फा टू डिवाइड टैन अल्फा वन माइनस टैन अल्फा टू ठीक यहाँसम यह हमें कर दूसु ते पे यहाँ के टोटल यहाँ मल्टिपल फिर के हमारे यहाँ क्योंकि यह टैन अल्फा छ टैन अल्फा वन हो तो के करने यहाँ टैन अल्फा वन ले यहाँ मल्टिप्लाई कर दिने ये के भाई तो हम आरएल अफ बेन्च मार्क प्लस एस वन कर हमें के आरएल अफ जी निकालना सकता ठीक है एवटा केस भो ल अर्क हम के सौ आरएल अफ बेन्च मार्क आरएल अफ जी इक्वल टू हम के आरएल अफ बेन्च मार्क प्लस एस टू प्लस एच टू है इसलिए ब्रेकडाउन कर दिन आरएल अफ बेन्च मार्क प्लस एस टू तो हम दिया प्लस एच टू अब एस टू को लगी हेन तो एस टू को लगी हमारे के फर्मुला टेन अल्फा टू है एस टू को लगी है टेन अल्फा टू क्वेश्चन में क्या डी प्लस डी स्मल डी प्लस कैपिटल डी है हम यही लिख दिन यहाँ टेन अल्फा टू स्मल डी प्लस यहाँ कैपिटल डी इक्वल टू हम ये लेखन सकता नहीं तो वाला हो तो हम ये लिख दिने वाला ल तो हम ये लिख दिशं टेन अल्फा टू डी माइनस एस कोट अल्फा टू डिवाइड टेन अल्फा वन माइनस टेन अल्फा टू ठीक ये हमारे के प्रोसेस होना अभी हमारे के आरएल निस्किहाल यहाँ बा ठीक ये हम कर सकता अब के होता क्या ध्यान दूर डी को फर्मुला याद रख्हला कुन केस में एज हायर भन्छ त्यो बेला क्योंकि हमें जब न्यूमेरिकल बनाऊ त्यो बेला इसको काम लाग्छ अनि यो याद हुन्छ अनि तपाईले बुझ्न सजिलो हुन्छ त्यसकारणले गर्दा यो याद गरेर राख्नु होला त्यसपछि आरएल निकाल्नको लागि पनि यो फर्मुला याद राख्नु होला हैन यो फर्मुला हामी पछि न्यूमेरिकल गर्छौ त्यो बेला हामी यसको युज गर्छौ आजको लागि भिडियो यही अन्त्य गर्न चाहन्छु यदि भिडियो मन पर्यो भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला हस् धन्यवाद।